शहीद हुनुभएका वीर योद्धा शहीदहरूको आत्मालाई चिर शान्ति दिलाउनको निम्ति देशमा दिगो शान्ति स्थापितको लागि सच्चा न्यायालयको स्थापना गर्नको निम्ति अधोगतितिर गइरहेको हाम्रो देशलाई अबको 5 वर्षभित्रमा उन्नति र प्रगतितिर लानको निम्ति आम नेपालीहरूको उज्जवल भविष्यको लागि समृद्ध देश नेपाल बनाउनको निम्ति स्वदेशको र आफ्नो परिवारको विषयमा भन्दा पनि देशको र जनताको विषय सोचिरहे। देश र जनताको भविष्यको बारेमा सोच्दा सोच्दै सडक छाप हुन पुगे तैपनि हुनेछ र देश बनाउने जिम्मा राजनीतिक शक्तिलाई नेपाललाई दिनु हुनेछ। जसरी प्राचीन कालमा जनकपुरमा जन्मिएकी हाम्री चेली सीताले आदर्श नारी भएर नेपाललाई चिनाइन्, जसरी आज भन्दा करिब 2500 वर्ष अगाडि लुम्बिनीमा चाहिँ खुसीको कुरै सुनाउन चाहन्छु। त्यसैले मैले चाहिँ अब केही कुराहरू लिखित रूपमा लिएर आएको छु, किनकि म जहाँ घर घरमा जान्छु, म प्रत्येक घरमा जाँदा रिक्सा लिएर जानेछु। त्यो कारणले गर्दाखेरि म आफ्नो आज बोल्यो भोलि बिर्सिन सक्छ नि त, त्यसैले चाहिँ मैले लेखेका कुराहरू त भोलि पनि रहिरहन्छ नि, त्यसैले लेखेका कुरा यसले पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरा उहाँलाई प्रमाणको लागि राख्नको निम्ति मैले तपाईँलाई लिखित रूपमा पनि ल्याउने विचार गरेको छु। आज मैले त्यो छपाइसकेको त छैन, आज म यहाँबाट तपाईँहरू साथ भन्ने छु। त्यस पछाडि म तपाईँको प्रत्येक घर घरमा आउँदाखेरि त्यो पत्र दिनेछु। त्यसैले म आफूले लिएर आउने कुरालाई म लिखितमा ल्याएको म केही कुराहरू प्रस्तुत गर्नेछु, अनि बाँकी कुराहरू त भन्ने नै छु। सर्वप्रथम काभ्रेली दाजुभाइ तथा दिदीबहिनीहरूमा साथसाथै स्वदेश तथा विदेशका जुनसुकै कुनामा रही सुख दुःखका साथ जीवन बिताइरहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वतन्त्र राजनीतिक शक्ति नेपालको सदस्य काभ्रे क्षेत्र नम्बर 2 को उम्मेदवार काभ्रेली पुत्र म गङ्गालाल श्रेष्ठ हृदयदेखि सबैलाई नमस्कार गर्दै आफ्ना केही भनाइहरू राख्ने जमर्को गरेको छु। आशा छ मेरा भनाइहरू गम्भीर भई सुनिदिनुहुनेछ, बुझिदिनुहुनेछ र आवश्यक सहयोग पनि गरिदिनुहुनेछ। आदर्श नारी सीताको जन्म भएको, शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको, विश्वको सबैभन्दा अग्लो सगरमाथा भएको, हिमाल पहाड तराईले सजिएको, हरियाली वन जङ्गलले आधा भाग ओगटेको, विश्वकै जलस्रोतमा दोस्रो धनी भएको, विभिन्न मठ मन्दिरहरूले सुसज्जित बनाएको, अझ भनौँ भने संसारकै सबैभन्दा राम्रो भई आँखाको नानीको रूपमा रहेको हाम्रो देश नेपाल अन्य देशको तुलनामा विकासको क्रममा कति पछाडि परेको छ त्यो तपाईँ हामी सबैलाई थाहा भइरहेकै कुरा हो। के कारणले पछाडि परेको भन्ने कुरा पनि करिब 30% नेपालीहरूलाई थाहा भएकै कुरा हो। देश यो स्थितिमा नपुगोस् भनेर मैले 9 वर्षको उमेर हुँदा बाल्यकाल 2039 सालदेखि नै के कुराहरू गरे, के कुराहरू बोले, अहिलेसम्म के गरेछ, देश र जनताको विषयमा आवाज उठाउँदा के कस्ता दिनहरूको सामना गर्नु परेछ, अझै के कस्ता दिनहरूको सामना गर्दै रहेछ भन्ने कुराहरू त तपाईँहरूले बुझ्न सक्नुहुनेछ। बुझिदिनु हुन अनुरोध पनि गर्दैछु। अहिले देशको अस्मिता अप्रत्यक्ष रूपमा सङ्कटको भुमरीमा फसेको छ। अब यस भुमरीबाट देशलाई निकाल्ने वा देशलाई अझ ठुलो भुमरीको दलदलमा फसाई यो देशको अस्मिता अप्रत्यक्ष रूपमा नै विदेशीको हातमा सुम्पने भन्ने कुराको फैसला गर्ने जिम्मा नेपाली जनताहरूको हातमा आएको छ। यस घडीमा निम्न कार्यहरू गर्नको निम्ति सहायता माग्न म तपाईहरूमाझ आएको छु।
अदृश्य रूपमा हाम्रो देशले भोग्न परेको विदेशी दासत्वबाट देशलाई मुक्त गराउनको निम्ति देशमाथि लागेको सतीको श्रापको दाग मेटाउनको निम्ति देश र जनताको निम्ति शहीद हुनुभएका वीर योद्धा शहीदहरूको आत्मालाई चिर शान्ति दिलाउनको निम्ति देशमा दिगो शान्ति स्थापितको लागि सच्चा न्यायालयको स्थापना गर्नको निम्ति अधोगतितिर गइरहेको हाम्रो देशलाई अबको 5 वर्षभित्रमा उन्नति र प्रगतितिर लानको निम्ति आम नेपालीहरूको उज्जवल भविष्यको लागि समृद्ध देश नेपाल बनाउनको निम्ति स्वदेशी भूमि, स्वदेशी पुँजी अनि स्वदेशी युवाका श्रम शक्तिद्वारा नै देशलाई सम्पन्नता र आफैमा आत्मनिर्भर बनाउनको निम्ति आर्थिक क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्तिका कार्यक्रमहरू तीव्र गतिमा ल्याउनको निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कूटनीतिक माध्यमद्वारा देशको गुमेको भूभाग फिर्ता ल्याई अन्ततसम्म सिङ्गो नेपालको रक्षा गर्न सक्ने सुरक्षा कवच बनाउनको निम्ति 5 वर्षपछि देशलाई शक्तिशाली राष्ट्र बनाउन प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति र राष्ट्रपति शासन प्रणाली व्यवस्था स्थापित गर्नको लागि ढोका खोल्ने वातावरण सिर्जना गर्नको निम्ति सिद्धान्त प्रतिपादक पथ निर्माणकर्ता नेपाल नौलो जनवादी पार्टीको संस्थापक अध्यक्ष एवं केन्द्रीय अध्यक्ष साथै स्वतन्त्र राजनीतिक शक्ति नेपालको सदस्य म गङ्गालाल श्रेष्ठ काभ्रे क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार भएर तपाईहरुमा आएको छु। मण्डन पुत्रको रूपमा जन्मिए, काभ्रेली पुत्र भई हुर्किए। अब नेपाल आमा पुत्रको रूप भूमिका निर्वाह गर्दै देशलाई निकास दिई समृद्ध देश नेपाल बनाई विश्व धरती पुत्र बन्ने लक्ष्य लिएको छु। सो कार्य पूरा गर्न आफैले बाल्यकालमै दर्शन कोरे, सिद्धान्त प्रतिपादन गरे। उक्त प्रतिपादक सिद्धान्तलाई व्यावहारिकतामा ल्याउन गङ्गालाल पथलाई प्रमाणित गरेर देखाउन गरिब कुलमा जन्मिएर स्वार्थी समाजमा हुर्किएर पनि निस्वार्थ भावले विभिन्न दुःख कष्ट र संघर्ष गर्दै नेपाल नौलो जनवादी पार्टीको स्थापना गरे। पार्टी स्थापना पश्चात देश र जनताको विषयमा आवाज उठाउँदा कैयौं पटक अपहरणमा परे। अपहरण पश्चात कैयौं पटक झन्डै ज्यान गुमाए। सदा दिन आफू र आफ्नो परिवारको विषयमा भन्दा पनि देशको र जनताको विषय सोचिरहे। देश र जनताको भविष्यको बारेमा सोच्दा सोच्दै सडक छाप हुन पुगे। तैपनि हिक्मत हारिन, हयस खाइन गङ्गालाल पथलाई विश्व सामु बादमा स्थापित गर्ने लक्ष्य लिइने रहे, सपना देखिने रहे। एक्लैले मात्र केही गर्न नसक्ने भएकोले यो देश नेपाललाई माया गर्नुहुने, आम नेपालीहरूको उज्जवल भविष्य चाहनुहुने सबै मित्रहरू एकता भई शक्ति निर्माण गर्ने हेतुले स्वतन्त्र राजनीतिक शक्ति नेपालको निर्माण गर्यौं। देश तथा विदेशमा छरिएर रहनुभएका नेपाल र नेपालीहरूलाई सच्चा हृदयले माया गर्नुहुने तमाम शक्तिहरूलाई यस स्वतन्त्र राजनीतिक शक्ति नेपालमा गोलबन्द गर्दै ठूलो शक्ति निर्माण गर्ने सोच राखेका छौं। हाम्रो देशको अस्मितामाथि गिद्धे नजर लगाउनेहरूको नजर बन्द गराउने छौं। विश्व सामु नेपाललाई उदाहरणीय देश नेपाल बनाउने संकल्प गरेका छौं। स्वतन्त्र राजनीतिक शक्ति कुनै केटाकेटीको खेलको रूपमा स्थापित भएको नभएर यसभित्र विश्वलाई नै अधीनमा राख्न सक्ने दर्शन लुकेको छ। अब त्यो दर्शन विश्वलाई नै दिनुपर्ने समय आएको छ, किनकि विश्वमा अहिले मानिसको मति भ्रष्ट हुँदै गएको छ। अहिले विश्वलाई नै यसको आवश्यकता परेको छ। राजनीतिक शक्ति नेपालको पहिलो कर्तव्य भनेको यो देश नेपाललाई निकास दिई आम नेपालीहरूको उज्जवल भविष्यको लागि समृद्ध देश नेपाल बनाउनु हो। मलाई विश्वास छ आउँदो मङ्सिर 4 गते हुने निर्वाचनमा देशभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले काखमा बालक लिएकी आमा चिन्हमा मतदान गर्नुहुनेछ र देश बनाउने जिम्मा राजनीतिक शक्तिलाई नेपाललाई दिनु हुनेछ।
जसरी प्राचीन कालमा जनकपुरमा जन्मिएकी हाम्री चेली सीताले आदर्श नारी भएर नेपाललाई चिनाइन्, जसरी आज भन्दा करिब 2500 वर्ष अगाडि लुम्बिनीमा जन्मिएका गौतम बुद्धले शान्तिका अग्रदूत भई नेपाललाई विश्व सामु चिनाए, जसरी 20 सन् 2079 पौष 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले छरिएर रहेको राज्यलाई एकीकरण गरी सिङ्गो नेपाल बनाए हो। त्यस्तै गरी 2031 साल असोज 16 गते काभ्रेको चन्दनी मण्डनमा जन्मिएको म गङ्गालाल श्रेष्ठले पनि सङ्कटमा पर्दै गएको हाम्रो देश नेपाललाई निकास दिई समृद्ध नेपाल बनाई विश्व सामु नयाँ सन्देश दिनको लागि शक्ति प्राप्त गर्न काभ्रे 2 को उम्मेदवार भएर तपाईहरुमाझ आएको छु। देशलाई निकास दिई समृद्ध नेपाल बनाउन सक्ने क्षमता मात्र नभएर विश्व सामु गङ्गालाल पथलाई बागको रूपमा स्थापित गर्न सक्ने क्षमता बोकेर तपाईहरुमाझ आएको छु। काभ्रे जिल्लाबाट शीर्ष नेताको रूपमा उदाएको छु। मेरो उम्मेदवारी कोही कसैलाई गाली गर्न नभई, कोही कसैको इज्जतमाथि प्रश्न चिन्ह उठाउनलाई नभई, अधोगतितिर गइरहेको हाम्रो देशको अवस्थालाई उन्नति र प्रगतितिर लानको निम्ति मैले काभ्रे 2 बाट उम्मेदवारी दिएको हुँ। त्यसैले कसैले म प्रति रिस राग नराख्न विनम्र अनुरोध गर्दछु। तपाईहरु जुनसुकै राजनीतिक पार्टीसँग आबद्ध हुनु भएको भए पनि, जुनसुकै राजनीतिक पार्टी प्रति आस्था राख्नु भएको भए पनि यस पटक निसंकोच भएर काखमा बालक लिएकी आमा चिन्हमा भोट हालेर काभ्रे क्षेत्र नम्बर 2 बाट मलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन सम्पूर्ण मेरा काभ्रेली दाजुभाइ तथा दिदी बहिनीहरु सामु विनम्रपूर्वक अनुरोध गर्दछु। म एउटा देशमा दिगो शान्ति स्थापनाको कामना गर्दै 2078 साल फागुन 28 गते काभ्रे मण्डन श्री चन्दन माध्यमिक विद्यालयबाट, जहाँ मैले शिक्षा प्रारम्भ गरेको थिएँ, त्यहाँबाट म रिक्सा लिएर अगाडि बढेको थिएँ र अगाडि बढ्दै जाने क्रममा पछि म अब परिस्थिति आयो, म 13 दिनसम्म अनसन पनि बसेँ र हाम्रा मित्रले अघि भनिहाल्नु भयो, तपाईँ अनसन बस्नु भने गोली तपाईलाई मार्छन्, त्यो कारणले गर्दा तपाईँ युद्ध मैदानमा आउनुपर्छ भनेर धेरै साथीहरू भनिसके पछाडि म उम्मेदवार भनेर यहाँ आएको छु। र अहिले मैले जे कुराहरू भनेको छ यो कसरी गर्न सक्छ, आर्थिक क्रान्ति कसरी गर्न सक्नुहुन्छ, कृषि क्रान्ति कसरी गर्न सक्नुहुन्छ, औद्योगिक क्रान्ति कसरी गर्न सक्नुहुन्छ, हाम्रो देशलाई आत्मनिर्भर आफै सक्षम कसरी बनाउन सक्छ भन्ने यहाँ भित्र रहेका जति कुराहरू यो म यसलाई एउटा सानो पर्चा मार्फत ब्रोसर मार्फत मलाई निकाल्ने छु र यो तपाईको घरमा म रिक्सा लिएर तपाईको घर-घरमा आउने छु र तपाईहरुले मलाई प्रश्न गर्न सक्नुहुनेछ। म तपाईलाई एकदम सरल भाषाले बताउन सक्छु। त्यसै मैले पथ निर्माण गरेको होइन, त्यसै सिद्धान्त प्रतिपादन गरेको होइन, जसलाई मैले अहिले व्याख्या गर्न समयको अभावले मैले गर्न सकिनँ, तर समय छ। किनकि म रिक्सा लिएर तपाईहरु घरमा आउने छु, प्रत्येक चोक-चोकमा कोण सभा राख्ने छु। त्यो ठाउँबाट तपाईहरुले जिज्ञासा राखेका प्रश्नहरू राखिरहनु होला। तपाईहरुले राख्नु भएको प्रश्नलाई म एकदम सरल भाषाले त्यो प्रश्न म तपाईलाई बुझाउने छु, ताकि तपाईले सोच्नुहुनेछ हामीले यो त बुझेकै रहेनछौँ। किनकि हाम्रो नेपालीहरुमा धेरै अहिले के छ भन्दा बाहिरी आँखा हामीले देखेका छौँ, तर हाम्रो भित्री आँखा बन्द भएको छ। त्यो कारणले गर्दाखेरि मेरो रिक्सा यात्रा नै यो थियो कि बन्द भएका भित्री आँखालाई खुलाउनु नै मेरो मुख्य थियो। तर मैले सततले मेरो घुमिसकेको छैन, म घुम्ने छु। निर्वाचन पछि पनि तपाईले मलाई विजय गराउनु भएपछि पनि अहिले म रिक्सामा हिँडी होला, मलाई कसैले वास्ता गर्दैन, तर जब भोलि म तपाईले जिताउनु हुनेछ, मन्त्री बनाउनु होला, तर मन्त्री भन्दा पनि मलाई पदको लोभ होइन। म गाउँ-गाउँमा गएर रिक्सा यात्रा मेरो जारी रहनेछ र म आर्थिक क्रान्तिको म सुरुवात गर्नेछु, कृषि क्रान्तिको सुरुवात गर्नेछु र औद्योगिक क्रान्तिको सुरुवात गर्नेछु, जसले हाम्रो देशलाई आफैलाई सक्षम त बनाउनेछ। त्यसैले अहिले मैले धेरै कुराहरू गरिरहनु परेन, किनकि म तपाईहरुकै घर-घरमा म आउँदैछु भनिसके पछाडि तपाईले आज मैले बल्ल केही कुराहरू राखेको छु, त्यो कुराहरुमा तपाईले प्रश्न बनाउने ठाउँ छ, त्यस प्रश्न बनाएर राख्नु होला र सोध्नु होला मलाई, म तपाईलाई बताउने छु। त्यसैले म अहिले धेरै कुरा बताइरहन चाहन्न, किनकि म भन्दा धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूले झन् तपाईलाई प्रश्न पार्नुहुनेछ। यति भन्दै अहिले म आफ्ना केही शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद।